गाई उठ्या छ बुढीले हानेर रौसीघार घर जानु हुने आन्टी अयो बाबा रौसीमा पानी मिसाउने रौसी भनेको नि बाबुले थुक्नेले गरे रौसीको त र पनि सुन्न हुने आइन्छ अयो बाबा ए फेरि हाम्रो महोत्सव कि ताली बजाउँ त हेर नि काली बुढी अझै सेतै फुलेकीले लाली लाएर आइकी त्यसलाई गरे यता हेर यता मेरो भाइ यत्र आँखाले हेरिन गाँठे मन पराइन् क्या ए परै कोरियो है हेर यिनी कति मोटी हुन् त्यो मोटो मान्छे भुइँमा पर्दा त सिधै खाल्टो पर्छ होला ए मेरो अब फेरि है त हाम्रो दिदी बहिनी महोत्सव कि यसरी पनि भएन मेरो अब यो महिलालाई फेरि अरूले भेट्दैन महिलालाई भेट्ने त्यही एउटा चिज छ हे रत्याउली भनेको थुक्नेले अहिले यिनले त बुवा गाजल लाएर आइरहेछन् बुहारीको त्यसलाई चोर्ने रत्याउली भनेको थुक्नेले हे भोलि त बुहारी आउँछे खै यहाँ बजाउने भाडा खै ए कृष्ण अघि त्यहाँ भिर्ने झोला भिर त भिर न एउटा माजाले भिर त सधैँ के को झोला भिर गर्नु एउटा माजाले भिर त यो बजाउने वाद्य वादनका साथीहरू जहाँ हुनुहुन्छ तुरुन्त यहाँ आउनु होला भनेर ताली बजाउनुहोस् त एकजना ओहो भाइ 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 त्यो चेन लाउ चेन कोरिया तल भनेको अनि जकेटको भनेको ध्यान है तल छ गाँधे अहिले जाडो होला जकेटको चेल्ला भने हजुर तल हेर्छ त्यसलाई कोरिया ठिकै छ जमाना यस्तै हो ए ओ भाइ हो यहाँ हो यहाँ यहाँ हो यहाँ यो भाइलाई एउटा माला लगाइदिनु थियो कि ल एकचोटि ताली बजाइदिनुहोस् बाबु अचम्म परेको छ किन माला लगाइदिए बाले भनेर यसपालि कुकुर तिहारमा म बाहिर थिएँ कि के त खङ्ग्रङ नै भयो म मान्छे है कुकुर हो भनेर ठिकै छ ल ठिकै छ हे छोरो पनि भयो बाई पराई हो कि होइन हे छोरो पनि भयो बाई पराई हे बुहारीले के गराई के गराई हे छोरो पनि भयो बाई पराई बुहारीले के गराई के गराई हाय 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 बुहारीले के गराई के गराई उठ उठ दया पत्ता लगाएर आऊ यसलाई स्टेजमा बोलाइदियो न आऊ आइन आन्टी मेरो पण्डितजी पनि आउनुहोस् सँगसँगै पण्डितजी पनि हो पण्डितजी पनि त बोलाउनु पऱ्यो नि त नभए त लगन गाडु कसिँदै कसिन्न आइडिया ल ए ल पार्नु त यस्तासित पार्नु आउँदाखेरि आफै पण्डित बोकेर आयो यस्तो कोही पाइन्छ हाँस्ने गाडे मर्ने बेला यहाँ आएर लप्परले ल्याएरे कि मेरो नाच है तपाईँले एउटा मन्त्र भन्नुहोस् त कपूर गौरव करुणा पतारम संसार सारम भुजगेन्द्र मिलेन अहिलेका पालाको मिलेन सुन्नुहोस् है सर पण्डित हो उहाँलाई मैले सम्मान गर्छु तर हाम्रा गाउँतिर एउटा केटाले के भन्नु भने कपूर गौरव करुणा पतारम होइन कपूर गौरव कपाल फौर करुणा पतारम तपरी लतारम संसार सारम भुजगेन्द्र हारम दुनाका पैसा गोजाभित्र पारो तर पण्डितजीलाई एकचोटि सम्मान छ उपनयतु मङ्गल सकल जङ्गल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमलनि कृष्ण काले वर्षित उपर्जन पृथ्वी शेषालिनी पर्वतको मैलै मैलाको रेडियोले यहाँसम्म यत्रो महोत्सव लायो त्यसको लागि एकचोटि सबैले जय भनिदिनु होला हे उनै मैलालाई हे उनै मैलालाई जय जय गरौँ पहिलालाई उनै मैलालाई उनै मैलालाई उनै मैलालाई जय
मलाई गरौँ पहिलालाई मनाई मैलालाई। ओहो म्याडमको नाच कस्तो राम्रो यार, ढ्याङ्कुङ ढ्याङ्कुङ। उहाँ त लाग्दै हिँड्नुभयो भने त उसमा त 5 मिनट। यो नाचलाई म्याडम एकचोटि आउनु, जो हामी सबैको माननीय मान्छे हो, एकचोटि मैले उहाँलाई यो विशेष सम्मानका साथ यो माला ल्याएको हुँ, एकचोटि मैले लगाइदिउँ। ए बिहा गरेको दिन आज हो फेरि, अब आजै आउनु परेको म फेरि। नारी भएर चुलो चौका थुन्निरहेछन् कति, हो कि होइन? नारी भएर चुलो चौका थुन्निरहेछन् कति, यस्ता कुरा सुन्दाखेरि पीडा हुन्छ हो ती, हो कि होइन? कहिले भन्छन् हाँसु म त कहिले भन्छन् रुनु, महिला भएर सासै उहाँ जस्तै हुनु, महिला जस्तो जन्मेपछि उहाँ जस्तै हुनु। खत्रै भन्ने यार, यही चालले भन्दै जाने हो भने त मलाई खाम बढाउँछन्। दिमाग हेर नि, दिमाग एकचोटि म्याडमलाई सम्मान छ, एकचोटि सबैले ताली बजाइदिनु होला। चुलो चौकामा होइन, अब मौकामा अब त यी अचल त कस्ती आउँछ। ए भोलि त ए सासुलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासुलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासुलाई पिटेर धुला। एउटा नृत्य, ए बोकेर त डोलाउने कुन थियो, ए उचालेर नफाले हुन्थे, धैया पुतला धैया पुतला धैया पुतला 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 पुतला। पढो भ्यालेन्टाइनको आर्गन्य न मेरो ल पढो, कस्तो एकै दिन मिस्टेक खाओ है। ल एकचोटि उहाँलाई पनि ताली बजाइदिनु होला, पण्डितलाई पनि ताली बजाइदिनु होला। नेपालको संस्कृति संस्कृत भाषा उहाँहरूले जोगाउनु भएको छ, एकचोटि उहाँहरूलाई पनि ताली बजाइदिनु। खाम चाहिँ पछि, ए माला माला त लगाइदिनु, छोरी झन्डै गर सङ्गत त उता पो गर्नु पर्ने। ल ठिकै छ भाइ, ए भाइको मोबाइल मान्छेको चलन हुन्छ कि, एक तोलाको औँठी किनेर लाओ, कसैले हेर्दैन, त्यहाँ देखाउनु पर्यो त्यत्तिकै के, यहाँ हेर त कस्तो रहेछ औँठी देखा। अनि कहिले काहीँ एक तोलाको सिग्री लाएर हिँडो, घाँटिया लाओ, जाडा पछ्यौराले ढाकिन्छ देखाउन पाइन्न, त्यहाँ के गर्ने त भन्दाखेरि छ्या कस्तो चिला आएको देख्यो नि त। आइडिया तो आइडियालाई एकचोटि ताली बजाइदिनु होला। हात उठा, त्यही त मान्छे ज्ञान बुढो भए पनि मन बुढो हुनु, एकचोटि उठ्नुहोस् त तपाईँ। ओहो कसम चेलाउनुहोस्, जकेटको भनेको बुढो फेर थाचेकै बस्यो, अझै उठ्नु न। यस्ता मान्छेलाई सुरक्षित मान्छे भन्छन्, भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, भिजिट नेपाल 2020 सफल पारौँ आन्टी। कोरोना हो कि कोइराला भाइरस आओ, फेरि पर्यटक नआउने हुन् कि, हो कि होइन? त्यही भएर कोरोनाबाट बच्न एकचोटि उठ्नुहोस् त, उहाँ बुवाले मुखमा पनि कट्टु लाउनु भएको रहेछ। त्यही भएर सबैले मास्क लगाऊ, त्यो अनुसार हिँड मगाडि। तपाईँको नाम के हो? छोरीले अघि भन्ने कान त धेरैले फल्ने भयो क्या मेरो। ल ठिक छ, अब एउटा गजल भन्छु, वा वा गर्नुहोस् हुन्छ? खरानीको डल्लोको दरबार हुँदैन, वा वा। भाइको घरमा बाख्रा छ क्या, त्यही त वा वा राम्रो गर्दो रहेछ। खरानी उनले फेरि वा वा, अनि कहाँ भैँसी रहेछ फेरि,
खरानीको डल्लोको दरबार हुँदैन, तिनको पातोको दरबार हुँदैन। फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै फुल्याई बुढीले अहिले हो सम्मान छ। अब मैले गीत गाउँछु, कस्तो गीत गाउँछु थाहा छ? त्योभन्दा पहिला हाम्रो उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष आदरणीय सर एकचोटि आउनुहोस्। तपाईँहरूको पालो एकचोटि आउँछ सर, एकचोटि सम्मान छ। अनि सर पल्टन्या हो, ए पल्टन्या हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या, एउटो आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खार बाटा पल्टन्या। कुन खालको सर? एकचोटि सल्युट हानिदिनुहोस् त, हानिदिनुहोस् न। अनि पल्टन्या भन्ने सल्युट हान्न नआउने होइन, डरा लुकिया, मैले खान्छु तपाईँलाई सम्मानका लागि। एकचोटि सल्युट, तपाईँलाई चिनाउँछु, एकचोटि सल्युट हानिदिनुहोस् सर। त्यहाँ गएर कुर्ती तानेर बस्नुहोस्। कसलाई आउँछ सल्युट हान्न? अहिले आउँछ, ए यसले आउँदो रहेछ, त्यही त मैले यसो बुझ्दाखेरि यसले सेल्युट हान्ला जस्तो छ, अरू त्यस्तै हो। लान्छ हान्छ, एक दुई तिन हान्छ। फेरि कहाँ सिकेको बाबु यो सेल्युट? ब्रिटिसमा। अरे यसरी हानेन खुट्टो उचाले, अलिक जोडसित झडप्प पारेन खुट्टो, मैले टाउका नआएन त्यहाँ झडप्प पारेन। पाइन्ट धोल्लो छ है क्या यो? ए यो सल्युट हान्दा कुन खुट्टो रहेछ उचाल्ने? दुइटै खुट्टो, दुइटै खुट्टा उचालेर पल्टिन्न। दाहिने हो, दाहिने दाहिने खुट्टो बाबु कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ यो। ल ठिक छ, ल ठिक छ। अब मैले एउटा गीत गाउँछु, बुढी आमाहरूको गीत गाएको थिएँ मैले यसपालि तिजमा, कतिजनाले सुन्नुभयो कतिजनाले सुन्नु भएन। ए छोरो पायो बुहारीलाई, छोरी मात्रै हो बामारी, म भनि गइहाल्छु बसे रामारी। ल फर्काउ, जरी खेलौँ न, आऊ ल फर्काउ। किन होला यसरी फर्केको थापा दौरा, अतारै झर्केको फुल बामारी, बामारी बामारी, मेरो बिदा रामारी। ए यो तुलसाको कुमार दाइ, तपाईँको गीत हो, एकचोटि कुमार पनलाई सम्मान छ। यो गीतका गायकै यहीँ हुनुहुन्छ, ए ल आउनुहोस् आउनुहोस् न। ए यो तुलसाको यही गरेर हेर्नुहोस् कुमार दाई, बित्ने भो जुनी ए टोइलेट जाने, त्यसपछि नधुने फुल्यो बामारी, बामारी बामारी, अबदेखि टोइलेट चाहिँ धौ है रामारी, हो कि होइन? ओहो अरे तिम्रो कुरो हो विश्वासै लाउँदैन, यस्तो फोहोरी गीत गाउन मलाई आउँदैन, फुल्यो बामारी। ए मैले भन्या एउटा कुरा जान्छ मान्छौ र त्यसो भए मसँग आज सँगसँगै जान्छौ र फुल्यो बामारी, बामारी बामारी, बामारी बामारी, फेरि बामारी। अरे काको हो झुठो भात खान्न, म एक्लै जाउँ भो तिमी सजान्न, म फुल्यो बामारी, बामारी बामारी, भोलि गइहाल्छु बसे रामारी। ला तिमी पनि त्यहाँ गएर बस। ओहो कृष्ण अङ्कली के छ पुरा बसाइ त यस्तो छ त, यस्तो किन रहेछ भनेको? आज नयाँ मजा लाएर आएर चाहिँ देखाउनलाई
मजा देखाउनेलाई यसरी अझै सके काठमाडौँ जाँदा सयको तिन जोड त होइन नि एकचोटि आउनु आधी खोलामा आधी खोलामा के ल्याइदिउँ कसैली फिर्नी झोलामा यो तो खास के अरे आधी खोलामा आधी खोलामा त्यहाँ के ल्याइदिउँ कसैले भिर्ने झोलामा भनिदिउँ कसैले के ल्याइदिउँ दुइटा डल्ला साबुन अति कपडा धोइराख्नु पर्छ तर एकचोटि सम्मान गरिदिनु होला धेरै कलाकार काठमाडौँ छन् काठमाडौँका कलाकार राष्ट्रिय कलाकार भन्छन् तर पर्वतको कुस्मामा बसेर नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा त्यस्तो गीत भिर्ने झोला जुन गाउनु हो जुन गीतले करोड कलप टेक्दैछ विगतको तिन महिनाभित्र त्यस्तो कलाकार तपाईँको नजिक हुनुहुन्छ एकचोटि मैले सल्युट हान्छु तपाईँले ताली बजाउनु होला यसलाई भन्छ असुर ग्यास सहितको सल्युट ओहो पुलिस यहाँ डराउनु भयो यहाँको एकचोटि त्यहाँ गएर बस्नु होला एकचोटि सम्मान छ हाम्रो पुलिस सर यहाँ कति ठिक हुनुहुँदो रहेछ हाम्रा गाउँतिरका पुलिस त सयमा फोन आउनु भने तुरन्त आउने एक सय एक रुपियाँ दियो भने तुरुन्तै जाने तर यहाँका सम्मानित हुनुहुन्छ अब एउटा गीत गाउँछु हाम्रातिर दोहोरी गाउँथे केटाले भन्छ हे घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन ब्याउला ए यो कुरा त यिनलाई नि थाहा छ रे भैँसीलाई नि वाक वाकिला छ रे हो कि होइन ऱ्याप सुन्ने हो आलोचना सबैभन्दा डेन्जर मेरो ध्यान छ पढाइ छ र हरायो केटीतिरै ध्यान छ त्यसबाट फाइदा पनि त्यही हो या गर्दा ग्यास्टिक जाबो खलात खोल्यो त्यही भएर जुन गीतलाई पनि माया गर्नुपर्छ मैले भन्न खोजेको त्यो समय ए म्याडम मटी म्याडम आउनुहोस् किन मोटा नाका टुप्पा कोठी भएका चाहिँ भाग्य हुन्छन् भन्छन् किन किन मटा जमाना कि आए खाना नपाए मान्छे मटाउनु थाल्यो उहाँ म्याडमलाई पनि मेरो सम्मान छ विष्णु गौतम म्याडमलाई पनि समय कति छ एउटा घटना सुनाउँछु अनि त्यसपछि मैले दुःख सुख यहाँ बुढी आमाहरू हुनुहुन्छ बुढी आमाहरू भएको ठाउँमा मैले एउटा घटना के सुनाउँछु भने बाहुन केटा र मगर्ने केटीको लप परो बिहा गरौँ भनेको घरकाली दिएनन् अब क्यार्ने कालीमा गएर हाम फाल्ने भनेर बाहुन केटो र मगर्ने केटी हाम फाल्न गए हाम फाल्न गए गएर पहिला बाहुन केटो हाम फालो के भन्दै फुङ्गालो फुल झरे नि काँडा झर्दैन हामी मरे नि हाम्रो चोको बिरेती मर्दैन भनेर बाहुन केटो हाम फालो त्यहाँ मगरी केटीको पाला मगरी केटी त के भन्छ फुल झारे नि काँडा झर्दैन त बाहुन मरे नि म त मार्दै मर्दैन त्यही भएर यो बेनी को हिमाली को पहाडी को मधेसी मूलको बेनी एउटा बगैँचा हो बहुरङ्गी फुलको सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने एकचोटि सबैले ताली बजाउनु पर्छ यहाँ बुढी आमा हुनुहुन्छ मैले एउटा घटना सुनाउँछु हाम्रो एउटा घरमा चारजना सदस्य रहेछन् बाउ आमा छोरो बुहारी छोरो दिनभरि काममा जाँदो रहेछ साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले कति पैसा कमाइस् सोध्छन् उत्तर दिन्छ अनि श्रीमतीले सचिन काम गरेर आएको बुढालाई मलाई के ल्याइदिनु भएको छ उत्तर दिन्छ अनि आमा दिन जान्छ आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई बाबु कामबाट आएको खाना खाइस् या भोकै छस् तँलाई सन्चो छ या बिसन्चो छ बाउलाई पैसा भए पुग्दो रहेछ श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ एकचोटि जन्मदिने आमाका लागि ताली बजाइदिनु त्यस्ता महान आमाहरू त्यस्ता महान दिदी बहिनीहरूले यति राम्रो कार्यमान हुन्छ एकचोटि फेरि आमालाई ताली बजाइदिनु म यहाँ आउँदै गर्दा एकजना ठुला भेटेँ ठुला छोरा कति तिन भाइ कहाँ छन् दुईटा विदेश एउटा पोखरा अनि
छोराहरू दसैँ तिहारमा आउन्नन् नै आउन्नन्, अनि अहिलेको दसैँ तिहारमा पनि आएनन् नआएनन्। अनि बुढिया खै त भनेको घर बिरामी भएर सुतै छ, म त यसो मेला हेर्न आएको भन्नु बाध्यै हुनुहुन्छ। अनि छोराहरू दसैँ तिहारमा आएनन् भनेको कान्छो छोरो आएको थियो यही पर कुसमा आएर ससुराली आएर टिको लाएर त्यतैबाट गयो, यहाँ हामीलाई भेट्न आएन। आफूले जन्माएको छोरो दसैँमा टिको लाउन आउँदा जन्म दिने बाबामाथि नआएर ससुराली आएर टिको लाएर फर्केछ। त्यस्तो कथा जुन कथाहरू मेरो एउटा कि ठ्याक्कै मिल्छ, एक टुक्का मैले छोराछोरीले बाउले छोरालाई भनेको कथा सुनाउँछु। त्यो गीत सुरुबाटै प्ले गरिदिनु होला, डाइलग सहित छ। तपाईँले कमाएको श्री सम्पत्ति पनि केही होइन, यसरी जन्म दिने बुवा आमालाई ढुवाउँदिन भन्दै सम्मानका साथ ताली बजाउनु होला। जय नारी शक्ति भन्दै मैले लामो गरिन, यति कुरा गर्दै यहाँबाट बिदा हुन्छु। यसरी मन पर्यो भने पुर्खे बाका लागि ताली बज्छ। भन्दै म बुढो मान्छे गएँ, म्याडम जान्छु।